alternate, co-interior, corresponding. Hello everyone, welcome back to Nepal Online School. स्वागत छ तपाईहरुलाई हाम्रो आइडिबेस्ट लर्निङ प्लेटफर्ममा। हामी क्लास 8 को कम्पलसरी म्याथमेटिक्स पढ्दै छौं र कम्पलसरी म्याथमेटिक्समा चाहिँ मैले तपाईहरुलाई यो भन्दा अगाडिको सेसनमा चाहिँ जियोमेट्रीको एंगल्स भन्ने वाला पोर्सनबाट त्यसको चाहिँ यो भन्दा अगाडि हामीले यसको बारेमा छलफल गर्यौं, जसमा चाहिँ हाम्रो दुईटा स्ट्रेट लाइनलाई यदि कुनै एउटा ट्रान्सभर्सलले स्वाट काट्छ भने त्यसमा कुन कुन पेयरको लाइनहरु बन्छ के रे एंगलहरु बन्छ त, पेयर अफ एंगल्स, र तिनीहरुको नाम के छ, के भनिन्छ तिनीहरुलाई भन्ने विषयमा चर्चा गरेका थियौं। र त्यो भिडियो हेरिसकेपछि तपाईहरुलाई पक्कै पनि यो चीजको बारेमा थाहा भयो होला, अल्टरनेट, इन्टेरियर र करेस्पोन्डिङ, यिनीहरुको बारेमा थाहा भयो होला। अब थाहा भयो भन्ने कुरा त थाहा छ है, यसलाई प्रुफ पनि गरेर हेरौँ न त एक्सपेरिमेन्टल्ली, साच्चैको हुँदो रहेछ कि के छ भन्ने कुरा प्रुफ गरौँ। तर मैले जुन कुरा प्रुफ गर्न लाएँ त्यो भन्दा त पहिला चाहिँ प्रुफ त गर्छु है, तर यो यसमा एक्जिस्ट गर्दैन। मैले प्रुफ गर्न लागेको कुराहरु यो वाला चीजमा एक्जिस्ट गर्दैन, भर्टिकली अपोजिट गर्छ, अरु गर्दैन है। र मैले यहाँ भर्टिकली अपोजिट त लेखेको छैन। यो एक्जिस्ट गर्नको लागि चाहिँ यो जुन स्ट्रेट लाइनहरु थियो, यो स्ट्रेट लाइनहरु दे नीड टु बी प्यारलल हुनुपर्छ है। प्यारलल हुनको लागि अब पहिला सुरु प्यारलल भन्ने कुरा के हो त्यो बुझौं। प्यारलल भनेको चाहिँ यस्तो दुईटा लाइनहरु, दुईटा अथवा दुई भन्दा बढी पनि हुन सक्छ, एक्लै चाहिँ कहिले प्यारलल हुँदैन है। यस्तो लाइनहरु जुन चाहिँ यहाँबाट जतासुकै लग्नुहोस्, जतिसुकै तल र माथि पार्नुहोस्, यो एक्सटेन्ड गरियो भने कहीँ गएर पनि यिनीहरु दुईटा ठोक्किनेवाला छैन है। यो कहीँ गए पनि जति एक्सटेन्ड सुकै होस्, यिनीहरु दुईटा एकापसमा इन्टरसेक्ट हुँदैन। इन्टरसेक्ट नहुने खालको लाइनहरुलाई हामीले प्यारलल लाइन्स भनिन्छ है। यो भयो। अब तपाईहरुलाई मैले कोर्डिनेटमा पनि पढाएको यसको बारेमा, प्यारलल लाइन भनेको यस्तो लाइन हो भनेर, त्यो स्लोप पढाउने बेला पढाएको थियो सायद, प्यारलल भयो भने यस्तो यस्तो हुन्छ भनेर। अनि इक्वेसन पढाउने बेलामा पनि एउटा स्लोप एउटै भयो भने यिनीहरुको साइमल्टेनियस इक्वेसनमा हामीले सोलुसन निकाल्न सकिदैन, यस्तै के कुरा गराएको थियो सायद। त्यो पनि तपाईहरुले चेक गर्न सक्नुहुन्छ, हाम्रो च्यानलमा छ है त्यो वाला सेसन पनि। यदि तपाईहरुले हेर्नु भएको छैन भने प्यारलल लाइनको कुरा मैले त्यहाँ पनि गरेको छु। प्यारलल लाइन भनेको कुनै पनि पोइन्टमा गएर इन्टरसेक्ट नहुनुलाई प्यारलल भनिन्छ। त्यसैगरी प्यारलल जस्तै अर्को छ पीबाटै आउने परपेन्डिकुलर, यसको अर्को नाम अर्थोगोनल पनि भन्छ है। यो भनेको चाहिँ यस्तो लाइन जुन चाहिँ ठ्याक्क 90 डिग्रीको एंगल बनाएर बसेको हुन्छ। कुनै पनि एउटा लाइनसँग यदि अर्को कुनै लाइनले 90 डिग्रीको एंगल बनाएको छ भने यसलाई दिस थिङ इज प्यारलल के रे परपेन्डिकुलर टु दिस थिङ भनिन्छ। यदि यो चाहिँ हाम्रो यस्तै हुनुपर्छ भन्ने नेसेसरी छैन, यस्तो पनि हुन सक्छ, यस्तो पनि हुन सक्छ, 90 डिग्री यहाँ पनि बन्न सक्छ, अथवा यस्तो भएर 90 डिग्री यहाँ पनि बन्न सक्छ है। 90 डिग्री चाहिँ हुनु पर्यो, जतापट्टि घुमेको सुकै होस्, त्यो कुराको मतलब भएन। 90 डिग्री भयो भने त्यसलाई हामीले परपेन्डिकुलर भनिन्छ, अर्थोगोनल भनिन्छ। अथवा तपाईले प्यारललकै केस पनि प्यारलल त्यसरी सिधा मात्रै जानुपर्छ भनेर कतै लेखेको छैन है, यसरी पनि जान पाउँछ है प्यारलल। यसरी गएर यो पनि, अब हेर्नुस् है, म यसलाई अलिकति एक्सटेन्ड गर्छु, जतिसुकै धेरै तन्काउनुस् न, यो कहीँ गएर पनि मिट हुनेवाला त छँदै छैन। यो तपाईले अब यस्तै डिस्प्ले 5-10 वटा अगाडि राखेर अझै तन्काउनु भयो भने पनि यो कहीँ गएर पनि मिट हुँदैन है। यो यहाँ बीचको यो ग्याप छ नि, यहाँ यो दुईटा बीचमा ग्याप र परपेन्डिकुलर ग्याप है, परपेन्डिकुलर ग्याप र यो दुईटा बीचको परपेन्डिकुलर डिस्टेन्स सधैँ एउटै हुन्छ। यो यहाँ मात्रै होइन, यो अझै एक्सटेन्ड गरेर अझै उता तल कतासम्म लग्नु भयो भने पनि यिनीहरुको डिस्टेन्स घट्नेवाला छैन है। यो भनेको हाम्रो प्यारलल भन्ने चीज हो। प्यारलल लाइन्स भनेको यस्तोलाई भनिन्छ। अब प्यारलल लाइन्समा पनि यदि मसँग यस्तै प्यारलल लाइन छ, यो प्यारलल लाइन छ भने यहाँनिर ट्रान्सभर्सल भनेर अघि हामीले नाम दियौं नि हो, यसले काटियो भने चाहिँ ट्रान्सभर्सलले काट्दाखेरि यहाँ केही न केही बवाल चीज भएको हुन्छ। त्यो के बवाल चीज भयो भन्ने विषयमा चाहिँ आज हामी चर्चा गर्छौं। र त्यो बवाल चीज चाहिँ केमा हुन्छ, अल्टरनेट एंगल्सहरुमा हुन्छ, को-इन्टेरियर एंगलहरुमा हुन्छ र करेस्पोन्डिङ एंगल्सहरुमा चाहिँ हुन्छ। ल एक्सपेरिमेन्टल्ली भेरिफाई गर्नु भन्दा अगाडि मैले के हुन्छ भन्ने कुरा चाहिँ बुझाउँछु है। अल्टरनेट एंगल्सहरु इक्वल हुन्छन्, कसरी हुन्छन् अहिले हेरिन्छ। को-इन्टेरियर एंगलहरुको
सम आउँछ 180 डिग्री है र करेस्पोन्डिङ एङ्गलहरू इक्वल हुन्छन्। अब यो कसरी हुन्छन् भन्ने कुरातिर चाहिँ अब जाउँ है। अल्टरनेट एङ्गल्सको कुरा गरेँ नि मैले है भर्खर। ल अल्टरनेट एङ्गलवालाको चाहिँ हामी थ्योरम प्रुभ गरौँ, थ्योरम एक्सपेरिमेन्टली प्रुभ गरौँ। तपाईँहरूले थ्योरी लेख्नु पर्दैन। ल यसमा चाहिँ मैले टपिक चाहिँ लेखेँ है। हाम्रो एक्सपेरिमेन्ट कतिवटा गयो अगाडि, एउटा दुईवटा गयो भनेपछि यो थर्ड है। एक्सपेरिमेन्ट 3 यसमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि के को बारेमा गर्छौँ, अल्टरनेटको है। इच पेयर अफ अल्टरनेट एङ्गल्स formed by a transversal with two parallel lines are equal भनेर भन्छ। यसलाई प्रुभ गर्नको लागि म त्यस्तै 2-3 वटा फिगर लिन्छु। एक्सपेरिमेन्टली भेरिफिकेसनमा त्यही त हो नि, पहिला फिगरहरू बनाउनु पर्यो अनि फिगरको डिस्क्रिप्सन लेख्नु पर्यो। मैले यसको बारेमा भनिसकेको छु। ल यो भयो मेरो फर्स्ट फिगर है। अर्को फिगर बनाउँछु। ल यो भयो मेरो अर्को फिगर। दुईटा मात्रै अट्ने पो हो कि? यो भयो र अर्को पनि ताने मैले। ल यो भयो। अनि अर्को पनि एउटा फिगर बनाऊ। यसलाई यताबाट तानौँ होला है। लामै ग्याप खाने भयो, यसलाई माथि लगाउँ होला। ल अर्को यो भयो है। ल यो तिनवटा चाहिँ हाम्रो मैले फिगरहरू बनाएँ। यो तिनवटालाई नै अहिले पछि तल पनि युज गर्छौँ है हामी। ल तिनवटा फिगर भयो। अब फिगरको नाम दिनु पऱ्यो नि होइन, त नाम दिउँ है। फिगर आई र फिगर आई तिनवटा आई है। ल अब यसमा चाहिँ हामीले एङ्गलहरूको पनि नाम दिउँ। एङ्गलहरूको नाम दिनको लागि मैले राखेँ, कसरी राखेँ भन्दा ए बी सी डी ई एफ र जी। अनि अर्को ए बी सी डी होइन, यिनीहरू सबैको एउटै हुनुपर्छ। त्यही भएर पहिला मैले यसको गरेँ ए बी सी डी ई एफ अनि जी र एच। यतातिर जी र यतातिर एच है। ल यो भयो। सबैको एउटै नै हुनुपर्छ है, एउटै तरिकाले बनाउनुपर्छ है सबैलाई। अब यो भइसकेपछि मेजरमेन्ट भन्दा पनि पहिला डिस्क्रिप्सन चाहियो। डिस्क्रिप्सनको लागि चाहिँ हियर फिगर्स
are drawn in which सबैमा हाम्रो यो र यो प्यारलल छ है। सबैमा हामीले AB प्यारलल टु CD AB प्यारलल टु CD AB प्यारलल टु CD AB प्यारलल टु CD भनेर बनाइएको छ। इन विच AB इज प्यारलल टु CD एन्ड अर्को ट्रान्सभर्सल कुन छ? EF छ नि ट्रान्सभर्सल हो, सबैमा EF छ है। आर intersected by a transversal कुन चाहिँ? EF हो। EF भन्ने ट्रान्सभर्सलले सबैलाई काटेको छ है भनेर भनेको हो। अब यसको मेजरमेन्ट लिनु पर्यो है। अल्टरनेट एङ्गल्सको मेजरमेन्ट लिनुपर्ने भएको हुनाले हामीले अल्टरनेट एङ्गलहरूलाई मात्रै चुज गरिन्छ। यसमा अल्टरनेट एङ्गलहरू कुन कुन पर्छन्? यसमा यो र यो पर्यो, त्यसै गरी यो र यो पर्यो, यतापट्टि यो र यो पर्यो, यसमा यो र यो पर्यो, अरू पनि छ। अनि यो र यो पनि पर्छ, यो र यो पनि पर्छ। ल योहरू अल्टरनेट एङ्गलहरू भयो है हाम्रो। अब त्यसै हिसाबले हामीले यहाँ डिस्क्रिप्सन लेख्छौँ। मेजरमेन्ट अफ एङ्गल्स कुन कुन एङ्गलको रे? एउटा छ BHG एङ्गल BHG, अनि त्यस पछाडि HGD अनि अर्को के छ? HGD पछाडि CGH एन्ड एङ्गल अर्को छ GHA आर टेकन भन्ने। अनि तलपट्टि चाहिँ अब मेजरमेन्ट टेबल बनाउनु पर्यो। 3टा फिगर छ भनेपछि 3टा फिगरको लागि हरेकको लागि एक एकवटा रो दिनु पर्यो। अनि कलम चाहिँ आफूलाई चाहिएको हिसाबले एउटा कलममा फिगरको बारेमा लेख्नु पर्यो। फिगर कुन चाहिँ हो, 1 हो कि 2 हो कि 3 हो भनेर लेख्नु पर्यो। एउटा कलममा एउटा एङ्गलको मेजर, त्यससँग रिलेटेडको त्योभन्दा नेक्स्टमा, अनि त्योभन्दा उतापट्टि अर्कोवाला एङ्गलको मेजर, अनि त्योसँग रिलेटेडको उतापट्टि, र लास्टमा रिजल्टको लागि छुट्टै रिजल्ट एङ्गल। अब हामीले कुन कुन लिने? BHG र HGC BHG एङ्गल HGC। अब बाँकी रह्यो कुन कुन? एङ्गल HGD र एङ्गल BHG भयो, HDG भयो, CGH पनि भयो, GHA बाँकी छ GHA। ल अब फिगर आईको लागि, फिगर आईको हामीले मेजरमेन्ट लिनु पर्यो भने यहाँनिर अब फिगर आईको BHG लाई मेजर गरौँ है। फिगर आईको BHG भनेको यो रेड। ल प्रोटेक्टर निकाल्ने अनि मेजर गर्ने है। मैले प्रोटेक्टर निकालेँ। ल मेजर गरौँ। यो भनेको आयो 120 डिग्री। ल 120 डिग्री। BHG पछि HGC भनेको यो रेड हो। यो पनि आयो। ल ठिक छ, 120 नै आउँदो रहेछ यो पनि, 120 डिग्री। अनि HGD भनेको यो, यसको चाहिँ आयो 60 डिग्री, र अर्को यसको पनि आयो 60 डिग्री है। अब आईमा जाउँ। आईमा चाहिँ यो बी यो है, PF यसमा GH लेखेको रहन्छ नि त। ल BHG को आयो 135 डिग्री, र यसको आयो
यसको पनि 135 रहेछ ल 135 डिग्री अनि अर्कोको आयो यसको है यसको 45 रहेछ र अर्को यसको यो पनि 45 आयो ल 45 डिग्री है यो भयो। अब आईमा जाउँ है यहाँनिर चाहिँ के भइरहेको छ यसको BHG भनेको यो हो यसको आयो 30 डिग्री र आई यस पछाडि यसको आयो पनि 30 डिग्री रहेछ ल यो पनि 30 डिग्री आयो अनि त्यस पछाडि अर्को यो यसको आयो 140 डिग्री है 50 डिग्री HGD यसको पनि 150 नै छ 150 डिग्री ल हेर्नुहोस् त यहाँ हामीले के देखियो यहाँनिर चाहिँ हामीले यसो हेरेको यो एङ्गलसँग इक्वल यो एङ्गलसँग इक्वल यो एङ्गलसँग इक्वल भन्नुको अर्थ दिस इज इक्वल्स टु दिस भन्ने बुझियो। त्यसै गरी अर्को छ योसँग इक्वल योसँग इक्वल योसँग इक्वल भन्नुको अर्थ योसँग इक्वल जुनसुकै केस होस् जतिसुकै एङ्गल होस् तर के हुँदो रहेछ BHG इज इक्वल्स टु एङ्गल HGC यो त हुन्छ र अर्को HGD इज इक्वल्स टु एङ्गल GHA ल यो भयो है। यसरी हामीले के थाहा पाउन सकियो त भर्खरै यसमा चाहिँ एङ्गलहरू के हुँदो रहेछ भन्ने कुराहरू थाहा पाइयो ल एङ्गलको एउटा रिलेसन थाहा पाइयो रिलेसन भनेको चाहिँ अल्टरनेट एङ्गलहरू सधैँ इक्वल हुने रहेछ यो कुरा थाहा पाइयो है ल अब तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि कन्क्लुजन पछाडि कन्क्लुजनमा चाहिँ द अल्टरनेट एङ्गल्स भन्दा नि each pair of alternate angles formed by a transversal with two parallel lines are इक्वल भन्ने बुझियो है। अब तपाईँहरूलाई अर्को एउटा कोरोलारी देखाउँछु है यसलाई अलिकति एक्सटेन्ड गरेर बनाइएको चिज यदि यो एङ्गल योसँग इक्वल हुन्छ भने यो एङ्गल भर्टिकल्ली अपोजिटको केस गर्दाखेरि योसँग इक्वल हुन्छ दिस इक्वल्स टु दिस है। त्यसै गरी दिस एङ्गल इज अल्सो इक्वल्स टु दिस यो दुईवटा एङ्गलहरू इक्वल हुन्छ भने पछाडि यो एक्सटेरियर एङ्गल र यो एक्सटेरियर एङ्गल इक्वल हुने रहेछ। कसरी यो अल्टरनेट एङ्गलहरू आफूमा इक्वल भयो र यिनीहरूको भर्टिकल्ली अपोजिट एङ्गलहरू पनि इक्वल हुने भयो हैन त। त्यसरी अब अर्को हेर्नुहोस् यो छ यो एङ्गल र यो एङ्गल भर्टिकल्ली अपोजिट भएको हुनाले इक्वल छ अनि यो एङ्गल फेरि यतापट्टि अल्टरनेटिभ एङ्गल भएको हिसाबले इक्वल छ योसँग र यो फेरि भर्टिकल्ली अपोजिट भएर योसँग इक्वल छ भने पछाडि यो कुनाको यो एङ्गल र यो एङ्गल पनि इक्वल हुन्छ। अरूमा पनि त्यही हो केस हेर्नुहोस् है यो एङ्गल अल्टरनेट भएर योसँग इक्वल हुन पुगेको छ र यो एङ्गल फेरि भर्टिकल्ली अपोजिट भएर योसँग इक्वल हुन्छ र यो पनि भर्टिकल्ली अपोजिट भएर योसँग इक्वल हुन्छ है। त्यसो भएपछि हामीले के भन्न पाइयो यो एङ्गल र यो एङ्गल इक्वल हुन्छ अपोजिट एक्सटेरियर एङ्गल। त्यसै गरी यो एङ्गल भर्टिकल्ली अपोजिट भएर यो एङ्गलसँग इक्वल छ र यो एङ्गल फेरि यहाँ योसँग पनि इक्वल छ अल्टरनेटिभको हिसाबले र यो भर्टिकल्ली अपोजिट भएर योसँग इक्वल छ भने पछाडि हामीले के भन्न पाइयो त दिस एङ्गल इज इक्वल्स टु दिस एङ्गल भनेर भन्न पाइयो है। ल यो भयो। अब हामी जाउँ यसको अर्को एक्सपेरिमेन्टमा चाहिँ हामीले को इन्टेरियरको बारेमा पढ्छौँ है। ल हेर्नुहोस् त एक्सपेरिमेन्ट 4 है द सम अफ
each pair of co-interior angles formed by a transversal with two parallel lines is 180 degree. यो छ। अब यो पनि प्रुभ गर्नको लागि हामीले दुईटा प्यारलल लाइन बनाउँछौँ पहिला। ल यो भयो हाम्रो प्यारलल लाइन। अनि यसरी एउटा ट्रान्सभर्सलले काटिदियो मानिलिउँ यसलाई। ल यो भयो है, यो भयो हाम्रो एउटा यो पछाडि हाम्रो अब नेक्स्टमा छौँ। नेक्स्ट मैले बनाएँ जस्तै यो र यो छ भने हैन यतिको नगरौँ। ल यो चाहिँ गरौँ है, यताबाट हैन यताबाट चाहिँ तानौँ होला। ल यो भयो, यो हाम्रो अर्को हुन्छ। यो भयो र अर्को पनि एउटा बनाऊ यस्तै फिगर। तीनटा त चाहियो नि, यो र यो यहाँ आयो। अब जस्तै ताने मैले, हेर्नु है, यहाँनिर यो चाहिँ यहाँ गयो। ल यो भयो है, यो भइसके पछाडि अब यसलाई पनि मैले अलिकति बोल्ड बनाउँछु है, स्टाइल। ल ठिक छ, अब चाहिँ कुरा मिल्यो। ल यो तीनटा चाहिँ हामीसँग भयो फिगरहरू। अलिकति यसलाई सानो बनाऊँ। ल यो फिगरहरू छ। अब यिनीहरूलाई हामीले त्यसरी नै पहिलाको जस्तै नै नेमिङ चाहिँ गर्छौँ है। पहिला नेमिङ गर्नु पर्यो। नेमिङ भन्दा अगाडि के देखाउँछु तपाईँहरूलाई भन्दा यो र यो प्यारलल छ, त्यसले अहिले डिस्टर्ब गर्छ। यसलाई र यसलाई अनि यसलाई र यसलाई त्यसले डिस्टर्ब गर्थ्यो। त्यसलाई हटाइदिउँ, त्यसलाई एकै ठाउँमा राख्यो भने पनि डिस्टर्ब हुन्छ। ल ठिकै छ, यो भयो। अब हामीले मार्क गरौँ, एबी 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 एकैचोटि मार्क गर्ने है। सिडी सिडी सिडी, इएफ इएफ इएफ, जिएच एच बाहिरतिर राख्नु होला है सकेसम्म, को इन्टेरियरको कुरा छ। अनि यो पनि जी र एच अनि जी र एच। ल अब तपाईँहरूले फेरि पनि अहिलेको जस्तै सानो डिस्क्रिप्सन चाहिँ लेख्नुपर्छ है। डिस्क्रिप्सनमा मेन्सन गर्ने कुरा भनेको चाहिँ हियर फिगरहरू मेन्सन गर्ने, आई आई र ट्रिपल आई। यसमा तपाईँहरूले के भन्नु पर्यो, हियर 3 figures I and I are drawn in which two parallel lines दुईटा प्यारलल लाइनहरु चाहिँ के हुन्छ, two parallel lines are intersected by a transversal
transversal and co-interior angles are formed. अब यो कुरा बुझ्नुभन्दा अगाडि तपाईहरुले को-इन्टेरियर भनेको कस्तो हो बुझ्नुपर्छ है। को-इन्टेरियर भनेको यसको को-इन्टेरियर यो र यसको को-इन्टेरियर यो, यसको यो, यसको यो, यसको यो, यसको यो है। को-इन्टेरियर भनेको यो एंगलहरु हो। अब म केही मार्क गरिदिन्छु तपाईहरुलाई। अनि त्यसपछि हामीले अब मेजरमेन्ट टेबल त बनाउनु पर्यो ल। अनि हामीले अब मेजरमेन्ट of all the co-interior angles are taken भन्ने। अनि त्यसपछि हाम्रो अब मेजरमेन्ट टेबल चाहिँ बनाउनु पर्यो। मेजरमेन्ट टेबलमा हामीले देखाउनु पर्ने चीज के हो त, को-इन्टेरियर एंगलहरुको सम 180 डिग्री हुन्छ भनेर देखाउने हो है। ल यो भयो, यो भयो, अनि यो भयो, यो पनि यहाँ आयो। ल यो भयो पहिला एउटा फिगरको लागि। अनि अब को-इन्टेरियर एंगलहरु हामी फाइन्ड आउट गरौँ है। पहिला सुरुमा हाम्रो को-इन्टेरियर एंगलको पेयर यो र यो, यो र यो, अनि यो र यो भयो है। अनि नेक्स्ट भनेको चाहिँ हाम्रो कुन कुन हुन्छ, यो र यो, यो र यो, अनि अर्को यो र यो। यति चाहिँ हाम्रो अर्को पेयर अफ को-इन्टेरियर एंगल भयो। ल सुरुमा हामीलाई के देखाउनु पर्यो भन्दा दुईटा पेयर, एउटा दुईटा। ल पहिला एउटा वाला, अनि त्यससँग रिलेटेड, अनि अर्को वाला, अनि त्यसको को-इन्टेरियर यो भयो। अनि त्यसपछि हामीले तिनीहरुको सम पनि लिनु पर्यो नि त फेरि। ल यसलाई घटाइदिउँ अलिकति, यो वाला तिनीहरुको सम, अनि त्यसको अर्को वाला, अनि तिनीहरुको सम, र लास्टमा रिमार्क है। ल हाम्रो पेयरहरु के छ यहाँ त फिगर लेख्ने हो, आई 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 र आई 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 ट्रिपल आई है। ल पेयरहरु के छ त हाम्रो पेयरहरु, पहिला त्यो लेख्ने। यहाँनेर छ एउटा बीजीएच र जीएचडी, बीजीएच र जीएचडी भनेपछि एंगल बीजीएच प्लस जीएचडी। अनि अर्को छ एजीएच र जीएचसी, एजीएच जीएचसी, एजीएच जीएचसी, एंगल एजीएच प्लस जीएचसी। अनि त्यसपछि रिजल्ट है। अब तपाईहरुले के भन्न सक्नुहुन्छ त यहाँनेर, ल हामी पहिला एंगलहरु मेजर गरौँ है। एंगलहरु मेजर गर्नुपर्दा पहिला बीजीएच र जीएचडी, बीजीएच को एंगल मेजर गर्नुपर्दाखेरि बीजीएच को आयो 45 डिग्री, अनि जीएचडी भनेको यो त 135 छ, 135 डिग्री। अब 45 डिग्री प्लस 135 डिग्री भनेको 44 180 डिग्री हो। अब एजीएच है, एजीएच भनेको यो आयो 135 डिग्री, अनि अर्को यो भनेको आयो 45 डिग्री। 135 डिग्री प्लस 45 डिग्री भनेको 180 डिग्री। ल यो पनि कुरा मिल्यो। अब हामी जाउँ अर्कोको बीजीएच भनेको यो भयो, यसको आयो 120 डिग्री, 120 डिग्री। अनि अर्कोको आयो, मैले अघि यसको झिकेको थिएँ, अहिले यसको बीजीएच को हैन, बीजीएच को त कति हो अब नाप्ने हो अघि। अब चाहिँ यसको है, यसको चाहिँ 60 मात्र, 60 डिग्री आयो है। 60 डिग्री भनेपछि 60 डिग्री प्लस 120 डिग्री इज इक्वल्स टु
कति भयो 180 डिग्री नै भयो। ल अब अर्को के को छ हेरेर गर्नु पर्यो। एजिएच भनेको यो, यसको आयो 120 डिग्री अनि अर्कोको यसको आयो 60 डिग्री। अब 120 डिग्री प्लस 160 मात्र है भनेको 180 डिग्री। ल अब अर्को छ यतापट्टि, यो पहिला बिजिएच को आयो 140-50, बिजिएच को 150 डिग्री अनि त्यस पछाडि अर्को को जिएचडी को 30 डिग्री लैछ। ल 30 डिग्री अनि यो भनेको 150 डिग्री प्लस 30 डिग्री इज इक्वल्स टु 180 डिग्री। अनि त्यस पछाडि एजिएच भनेको 30 डिग्री आयो, र अर्को के छ 30 डिग्री पछाडि अर्को हामीले कुन मेजर गर्नु भने जिएचसी यसको भनेको 150 डिग्री भनेपछि कति आयो 30 डिग्री प्लस 150 डिग्री जुन भनेको 180 डिग्री हो। यहाँबाट के देखियो भन्दाखेरि यसको र यसको सम भनेको 180 आउँदो रहेछ भने पछाडि हामीले के भन्न सकियो, एंगल BGH प्लस एंगल GHD इज इक्वल्स टु 180 डिग्री। त्यसै गरी अर्को छ यहाँनिर यसको वाला र यसको वाला, यो दुईटाको सम कति आयो 180 भने पछाडि हामीले के भन्न सकियो, एंगल अर्को चाहिँ AGH प्लस एंगल GHC भनेको 180 डिग्री रहेछ भन्ने बुझियो है। ल यो भइसके पछाडि अब हामीले कन्क्लुजन लेख्न सकिन्छ। कन्क्लुजनमा के लेख्ने, कन्क्लुजनमा चाहिँ हामीले द सम अफ each pair of co-interior angles formed by a transversal with two parallel is 180 degree भनेर भन्न सकिन्छ। ल आज हामीले केही प्यारलल लाइनको बारेमा बुझ्यौँ र प्यारलल लाइन पछाडि हामीले अर्को बुझेको भनेको प्यारलल लाइनमा कुनै ट्रान्सभर्सलले कट गर्यो भने त्यसमा चाहिँ हामीले अल्टरनेट एंगलहरूको रिलेसन हेर्यौँ र कोइन्टेरियर एंगलहरूको रिलेसन हेर्यौँ, जसमा चाहिँ कोइन्टेरियर एंगलहरू चाहिँ तिनीहरूको सम 180 डिग्री हुँदो रहेछ र अल्टरनेट एंगलहरू चाहिँ इक्वल हुँदो रहेछ भन्ने बुझियो है त। ल आज हामी यति नै पढ्छौँ, योभन्दा नेक्स्ट सिरिजमा हामी फेरि पनि भेट्नेछौँ। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ साथीहरूलाई भिडियो सेयर गर्दै गर्नु होला र सब्स्क्राइब गर्न नबिर्सिनु होला है त। धन्यवाद।